साथीहरू म तपाईहरुलाई आज एउटा कुराको चाहिँ जानकारी गराउँछु है। कति साथीहरूलाई त थाहा छ होला, कतिलाई चाहिँ छैन होला। जापानमा चाहिँ यो रोडको छेउमा रहेको गल्लीहरूमा एउटा सेतो यो टाइल बिछाएको हुन्छ सिधा आकारमा हैन। यो सिधा आकारमा बिछाएको चाहिँ किन होला यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यो पहिलो आकारमा छ है। यो एकदम सिधा आकारमा बिछाएको हुन्छ। तपाईहरुलाई थाहा छ कि छैन म जानकारी दिन्छु है। त यो चाहिँ किन हो भने जो चाहिँ दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्न सक्नु हुँदैन, उहाँहरूले चाहिँ यसलाई चाहिँ छामेर हिँड्नको लागि बनाइएको हो। तपाईहरुले देख्न सक्नुहुन्छ यो सिधा आकारमा छ। र जापानमा चाहिँ रुल्स एउटै हुन्छ साथीहरू। यसमा चाहिँ कोही व्यक्ति आउँदैछ भने बाटो छोडिन्छ, यो लाइनबाट हिँडिरहेको छ भने। अनि प्लस यस गल्लीमा चाहिँ सुटिङ लगायत भिडभाडहरू प्राय गरिँदैन, किनभने यो त्यस्ता व्यक्तिहरूको लागि छुट्याएको हो जसले चाहिँ आँखा देख्नु हुँदैन, दृष्टिविहीन हुनुहुन्छ। त्यसैले चाहिँ जापानमा चाहिँ रुल्स भनेको रुल्सै हुन्छ, सबैले फलो गर्नुहुन्छ। त्यसैले चाहिँ यो गल्लीमा चाहिँ भिडभाडहरू कार्यक्रमहरू सुटिङहरू गर्ने चाहिँ गरिँदैन है। मैले यो कुराको तपाईँहरूलाई जानकारी दिएँ है त साथीहरू।